नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मेलम्चीको बाढीले सिन्धुपाल्चोकका विभिन्न स्थान अस्तव्यस्त, सयौं नागरिक घरबार विहीन, खेतीपाती नष्ट, सरकारले राहतको व्यवस्था गर्न नसकेको गुनासो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पुनः पार्टी नेतृत्वमा दावी घोषणा, अन्य 1 दर्जन बढी नेताहरू पनि सभापतिको प्रत्याशी। इरानका नवनिर्वाचित राष्ट्रपति इब्राहिम राइसीबारे इजरायलको गम्भीर चासो, राइस अतिवादी भएकाले पुनः आणविक कार्यक्रम बढाउने आशंका। ब्राजिलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख नाग्यो। स्वास्थ्य मापदण्डको पालना र खोपका विषयमा राष्ट्रपति बोल्सोनारो अझै उदासीन। र युरोकप फुटबलमा जर्मनीद्वारा साबिक विजेता पोर्चुगल 4-2। अब समाचार विस्तारमा। अविरल वर्षासँगै आएको मेलम्चीको बाढीले सिन्धुपाल्चोकका विभिन्न स्थान अस्तव्यस्त भएका छन्। सयौं नागरिक घरबार विहीन भएका छन् भने खेतीपाती नष्ट भएको छ। यतिका नोक्सान हुँदा पनि सरकारले राहत र पीडितहरूको व्यवस्थापनमा तदारुकता देखाउन सकेको छैन। एक रिपोर्ट। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 4 स्थित ठाउँमा रहेका छौँ। कुनै बेला यहाँ यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको ठाउँमा हराभरा खेतहरू, लहलहाउँदा धानहरू देखिन्थे, तर आजको यो दृश्य भने केही फरक छ। केही दिन अगाडि मात्र आएको बाढीको कारणले गर्दा यहाँको खेतीपाती नै पूर्ण रूपमा नष्ट गरिदिएको छ। कतिपयको घर नै भत्काइदिएको अवस्था छ, कतिपयको ज्यान लिइरहेको अवस्था छ। यही खेतीको पूर्जा राखेको अहिले खेती नै लगाएर त्यो ब्याङ्कको ऋण कसरी तिरु मैले? कहीँ केही छैन। यो खानेपानीले क्षति गराउनुसम्म भयो, केही छैन हो। भगवानको भरोसा यही धान पनि आएर खान पाउने हो कि होइन? हामी यहाँका स्थानीयवासीसँग अहिलेको अवस्थामा बाढी गइसके पछाडि उनीहरू के बसिरहेका, कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, राहत आएको छ कि छैन, सम्बन्धित निकायले समयमा ध्यान पुर्याएको छ कि छैन, अन्य कुराहरू के कसरी व्यवस्थापन गरिरहेको छ र यस पछाडिपट्टि आफ्नो खेतीपाती कसरी अगाडि बढाउने भन्ने सोचिरहनु भएको छ, यो विषयमा स्थानीयसँग कुरा गर्नेछौँ। पहिला मैले 1 गति रोपाइ पनि गरेको थियो। रोपाइ गर्ने 1 गति बेलुका त यस्तो बाढी आएर लग्यो खेत पनि। अनि म पहिला त म गोठमै बसिरहेको थियो। अनि त्यो भएर म घर आउनु लागेको थियो। ठ्याक्क त्यो रातो पुलमा आउँदाखेरि आइहाल्यो। के उपाय छ त? अब आफूले कमाइराख्ने खेती सबै लगिहाल्यो। अनि त्यो भएपछि के उपाय छ त? अब सोचिराखेँ। सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ? सरकारले त अब त्यो अलिअलि अब बेहोरे हुन्थ्यो भन्ने मनमा लाग्छ। हामी त यहाँ माथि विद्युत दाइ हुनुहुन्थ्यो, उहाँको त्यो ग्रिन हाउस थियो। त्यहाँनिर चाहिँ अहिले हावाहुरीले अलि अस्तितिर एकचोटि हावाहुरी चल्यो। त्यो हावाहुरीले गर्दाखेरि त्यहाँनिर अलिकति खाली ठाउँ रहेछ। अलि उता तरकारी लगाएको हो, अलि यता चाहिँ तरकारी लगाएको रहन्छ। हामी त खाली ठाउँमा चाहिँ रात गुजार्नलाई चाहिँ त्यहाँ जान्छौँ। भनेको त्यो ग्रिन हाउसभित्र त्यो प्लास्टिकको ओतमुनि चाहिँ बस्नु? ओतमुनि चाहिँ गएर बसेका छौँ। जे होस् घरको ओर्नी पनि छ, हाम्रो निकालेर लिएर हिँड्न सक्छौँ हामीले होइन। यहाँको खेती के जमिनहरू चाहिँ अर्बको क्षति र घर पनि त पुरै क्षति भएको छ। यहाँ त अर्बको क्षति भइरहेको छ। यसलाई कसरी चाहिँ राज्यले हेर्नुहुन्छ? राज्यको पनि ध्यान जाओस् कि यहाँको पीडितहरूलाई राहत मात्रै होइन, वासस्थान पनि छिटो उपलब्ध गराइदिनुहोस्। मानवीय जुन व्यवहार प्रकृतिप्रतिको छ, त्यो व्यवहार नसंचिता यस्ता प्रकारका प्राकृतिक विपत्तिहरूले वर्षेनी सयौं नेपाली नागरिकको क्षति पुर्याएको छ। भौतिक संरचनाहरूका, भौतिक सम्पत्तिका कुरा नगरौँ। यो सम्पूर्ण मानवीय लापरवाहीको परिणाम नै हो भन्दा फरक नपर्ला। यहाँका स्थानीयले पनि करिब त्यस्तै आवाज निकालिरहेका छन्। समयमा नै झकझक्याइरहँदा यो अवस्था सिर्जना भइरहेको छ, तर सम्बन्धित निकाय भने त्यति बेला मौन भइरहेको छ। अरू बेला यहाँ जुन प्रकारको माहौल अथवा सिन्धुपाल्चोकका यी विभिन्न ठाउँहरूलाई, विभिन्न स्थानहरूलाई जसरी हेला गरिएको थियो, यहाँ बाढी आएपछि, यहाँ सिन्धुपाल्चोक पीडामा आएपछि भने विभिन्न नेता मन्त्रीहरू यहाँ हेलिकप्टर सयर गर्दै आकाशबाट चिहाउँछन् र फर्किन्छन्। यो अवस्था आखिर कहिलेसम्म? हामी बेलैमा सच्चिने हो अथवा यो
घटनाहरू बारम्बार दोहोरिरहेपछि हामी समाचार बनाएर सम्बन्धित निकायलाई झकझकाइरहने हो अथवा सम्बन्धित निकाय बेलैमा नै तातेर यस्ता प्रकारका दुःखद समाचारहरू सम्प्रेषित गर्न नपरोस्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ डेभिड पाण्डे, हेलम्बु, सिन्धुपाल्चोक। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति तय भएसँगै नेताहरूले नेतृत्वमा दाबी प्रस्तुत गर्न थालेका छन्। सभापति शेरबहादुर देउवाले अबको महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार भन्ने घोषणा गर्नुभएको छ। सभापतिमा देउवाको उम्मेदवारी अपेक्षित नै भए पनि उहाँले खुला रूपमा घोषणा गर्नुभएको थिएन। प्रदेश 1 का आफूपक्षीय केन्द्रीय सदस्यसँगको आन्तरिक छलफलमा उहाँले यसबारे मुख खोल्नु भएको हो। आफू फेरि सभापतिमा उठ्नुपर्ने परिस्थिति बनेको देउवाको जिकिर छ। पार्टीलाई फेरि सशक्त बनाएर संविधान र लोकतन्त्रको रक्षा गर्दै 15औं महाधिवेशनमा नेतृत्व हस्तान्तरण गर्ने उहाँको भनाइ छ। पार्टीको विधानले पनि 2 कार्यकाल सभापति हुन पाउने व्यवस्था गरेको देउवाले स्मरण गराउनु भएको थियो। 13औं महाधिवेशनबाट निर्वाचित भएर देउवा पहिलो पटक सभापति हुनुभएको हो। सभापतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल, देउवा पक्षकै नेता तथा उपसभापति विमलेन्द्र निधि, पौडेल पक्षका महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य शेखर कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतले दाबी गरिरहनु भएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको कानून अनुसार विदेशी ब्याङ्कहरूमा नेपालीहरूले पैसा राख्न पाइँदैन। विदेशमै कार्यरत रहँदासम्म मात्रै विदेशमा पैसा राख्न मिल्नेदेखि बाहेकका नेपाली पुँजी गैर किसिमले विदेशी ब्याङ्कमा राख्न नपाउने कानुनी व्यवस्था छ। तर पनि स्विजरल्यान्डको ब्याङ्कहरूमा नेपालीको अरबौं रकम जम्मा हुने गरेको तथ्य सार्वजनिक हुने गरेका छन्। एक रिपोर्ट। सन् 2019 जनवरीमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल आइसिआइजे र नेपाल स्थित खोज पत्रकारिता केन्द्र खोपकेले कर छली, भ्रष्टाचार, मानव तथा हात हतियार बेचबिखन लगायतको स्रोत नखुलेको 52 अर्ब रुपैयाँ स्विस ब्याङ्कमा नेपालीले जम्मा गरेको र नेपाल भित्रिने गरेको तथ्यहरू सार्वजनिक गरेको थियो, जसमा नेता प्रचण्डदेखि उद्योगपति अजय सुमार्गी र एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको समेत नाम जोडिएको थियो। पछि यो विषय अनुसन्धानको विषय बन्नुभन्दा पनि त्यतिकै सेलाएर जान पुग्यो। यो घटना सार्वजनिक भएको केही समयपछि राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2077 तयार पार्दै विदेशी लगानी भित्र्याउन राष्ट्र ब्याङ्कको स्वीकृति लिन नपर्ने गरी कानून नै निर्माण गर्यो। विदेशी लगानीमा स्रोत खोज्न नपर्ने कानूनी व्यवस्था भएपछि कालोधन भित्र्याउन झनै सजिलो भएको उच्च सरकारवालाहरू बताउँछन्। यो खोजीको विषय भएको नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउनुहुन्छ। यो विदेशी ब्याङ्कमा नेपालीहरूले राखेको रकम बढ्दै जाँदा नेपालमा चाहिँ कालोधन, शङ्कास्पद सम्पत्ति कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने जुन कार्यहरू कतै फितलो भयो कि भन्ने कुराहरू चाहिँ आउन सक्छन् र नेपालको चाहिँ यो चाहिँ म्युचुअल इभ्यालुएसन पनि हुँदैछ र त्यो सन्दर्भमा चाहिँ नेपाल अलिकति चनाखो हुनुपर्ने जस्तो मलाई लाग्छ। स्विस ब्याङ्कले पनि तानाशाह, भ्रष्ट नेता, कर छली गर्ने व्यापारी, हतियार तथा लागु औषध कारोबारीको रकमको स्रोत नखुलाएर गोप्यता कायम गरिदिने गरेको छ। स्विस नेसनल ब्याङ्कले 2017मा सार्वजनिक गरेको रकमको विवरण अनुसार जनयुद्ध सुरु भएको साल 2052 सालदेखि नै रकम जम्मा हुने गरेको छ। द्वन्द्वकालको 10 वर्षको अवधिमा 27 अर्ब 15 करोड नेपाली रुपैयाँ जम्मा भएको थियो। त्यसपछिका वर्षहरूमा प्रत्येक वर्ष स्विस ब्याङ्कमा जम्मा गरिने रकम वृद्धि भएर जाने गरेको छ। स्विस नेसनल ब्याङ्कले पछिल्लो समय सार्वजनिक गरेको विवरण अनुसार सन् 2020मा 46 अर्ब 64 करोड 35 लाख नेपाली रुपैयाँ स्विजरल्यान्डका ब्याङ्कहरूमा मौजदात रहेको छ। यो सन् 2019 को भन्दा 24 अर्ब रुपैयाँले बढी हो। सन् 2019मा स्विजरल्यान्डका विभिन्न ब्याङ्कहरूमा नेपालीहरूको 22 अर्ब 73 करोड 40 लाख रुपैयाँ जम्मा भएको थियो। नेपालमा चाहिँ कमाएर चाहिँ यदि विदेशमा लगेको छ, यदि अनौपचारिक ढङ्गले विदेशमा लगेको छ भने त्यसमा चाहिँ कारबाही हुनुपर्ने हुन्छ र नेपालका यी चाहिँ कन्ट्रोल गर्ने यो चाहिँ के नेपाल राष्ट्र ब्याङ्क, के नेपाल सरकार,
के सम्पत्ति सुदृढीकरण छ अनुसन्धान इकाइ, के नेपाल राष्ट्र ब्याङ्कमा रहेको वित्तीय जानकारी इकाइ, यी जम्मै सक्रिय भएर यस प्रकारको यो चाहिँ पुँजी पलायनलाई चाहिँ रोक्नुपर्छ। त्यतातर्फ चाहिँ सबै निकाय चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। केही समय अघि सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गर्ने तथा त्यसका लागि अन्तर्राष्ट्रिय सहयोग तथा सहकार्य प्रवर्धन गर्ने उद्देश्यले गठित फाइनान्सियल एक्सन टास्क फोर्सले नेपालमा स्रोत नखुलेको रकम कालोधन भित्रिएको आशंकामा कालो सूचीमा राख्ने समेत चेतावनी दिएको थियो। एफटीएफले सन् 2020 को डिसेम्बरमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मूल्याङ्कन गर्ने तयारी गरेको थियो, तर कोरोनाको कारण नेपाल सरकारको अनुरोधमा त्यसलाई 1 वर्ष पछि सारिएको छ। विश्व स्तरमा नेपाललाई कालो सूचीमा दर्जा गर्ने सम्मका यस्ता गम्भीर अपराध सार्वजनिक हुँदा पनि कारबाही त परको कुरा, नेपालमा अनुसन्धानसम्म पनि गर्ने हिम्मत कुनै निकायले गर्न सकेका छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि सीता पोखरेल, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले इरानका नयाँ राष्ट्रपति चुनिएका इब्राहिम राइसीको बारेमा अन्तर्राष्ट्रिय समुदायले गम्भीर चिन्ता लिनुपर्ने बताएको छ। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियर हयातले इरानका नयाँ राष्ट्रपति राइसी निकै अतिवादी भएकोले विश्व समुदायको लागि खतरा हुन सक्ने टिप्पणी गरेका छन्। राइसीले इरानको आणविक गतिविधि बढाउने उनको आशंका छ। इब्राहिम राइसीलाई शनिबार इरानको राष्ट्रपति निर्वाचनमा विजेता घोषणा गरिएको थियो। उनलाई नियोजित रूपमा विजेता बनाइएको इजरायलको आरोप छ। राइसी इरानका शीर्ष न्यायाधीश हुन्। उनी अतिवादी रूढिवादी विचार राख्ने नेतामा पर्दछन्। उनी अमेरिकी प्रतिबन्ध अन्तर्गत बसेर राजनीतिक बन्दीहरूमाथि मृत्युदण्ड टोक्ने व्यक्तिका रूपमा परिचित छन्। ब्राजिलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख नाघेको छ। प्रारम्भदेखि नै कोरोना संक्रमणप्रति बेवास्ता गरेको ब्राजिल सरकार अझै पनि संक्रमणप्रति संवेदनशील देखिएको छैन। विश्वकै दोस्रो ठूलो संख्यामा मृत्यु हुँदा पनि राष्ट्रपति जायर बोल्सोनारोले स्वास्थ्य मापदण्डका उपाय पालनामा चासो दिएका छैनन्। विज्ञहरूले खोप प्रयोगमा नल्याउने हो भने जाडोको सुरुको बीचमा ब्राजिलमा स्थिति भयावह हुने चेतावनी दिएका छन्। राष्ट्रपति जायर बोल्सोनारोले सामाजिक दूरी जस्ता उपायहरू लागू गर्न अस्वीकार गरेका छन्। ब्राजिलमा हालसम्म 15% वयस्कहरूलाई मात्र खोप लगाइएको छ। संसदले सरकारले गरेको महामारीको व्यवस्थापनको बारेमा अनुसन्धान गरिरहेको छ। राष्ट्रपति बोल्सोनारोले समन्वय गरिएको राष्ट्रिय प्रतिक्रिया कार्यान्वयन नगरेको र खोप लकडाउन र मास्क लगाउने आवश्यकताहरूप्रति उदासीनता देखाएपछि उनको चर्को आलोचना हुँदै आएको छ। विपक्षीले राष्ट्रपतिलाई राजनीतिक कारणका लागि खोप खरिद गर्न ढिलाइ भएको आरोप लगाएका छन्। ब्राजिलमा पछिल्लो 24 घण्टामा मात्रै 2247 जनाको मृत्यु भएको छ भने 81,574 संक्रमित थपिएका छन्। अब खेलकुद समाचार। जर्मनीले 16औं संस्करणको युरोकप फुटबलमा साबिक विजेता पोर्चुगलमाथि शानदार जित निकालेको छ। म्युनिकमा गए राति भएको खेलमा जर्मनीले पोर्चुगललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। एलिनाज स्टेडियममा जर्मनीलाई जित दिलाउन काई हाभर्टेज र रोबिन गोसेन्सले 1-1 गोल गरे। जर्मनीले 2 गोल आत्मघाती उपहार पाएको थियो। पोर्चुगलका डिफेन्डर दोए रुबेन डियास र राफाएल गुइरेरोले आत्मघाती गोल गरे। यस्तै पोर्चुगलका लागि कप्तान क्रिस्टियानो रोनाल्डो र डिएगो जोटाले 1-1 गोल फर्काए। रोमाञ्चक बनेको खेलको 5औं मिनेटमा जर्मनीका रोबिनले गोल गरेका थिए, तर VAR-मा सर्जी जिनाब्री अफसाइड देखिएपछि उनको गोलले मान्यता पायो। खेलको 15औं मिनेटमा कप्तान रोनाल्डोले गोल गर्दै पोर्चुगललाई सुरुवाती अग्रता दिलाए। उनले डिएगो जोटाको पासमा गोल गरे। जर्मनी विरुद्ध रोनाल्डोको यो पहिलो गोल हो। यस्तै रोनाल्डोको यो 107औं अन्तर्राष्ट्रिय गोल हो। जारी युरोकपमा तेस्रो गोल पूरा गरेका रोनाल्डोको युरोकपमा कीर्तिमानी 12औं गोल हो। खेलको 35औं मिनेटमा पोर्चुगलका डियासले आत्मघाती गोल गरेपछि खेल 1-1 गोलको स्थितिमा आयो। 39औं मिनेटमा राफाएलले आत्मघाती गोल गरेपछि जर्मनीले पहिलो हाफमा 2-1 को अग्रता बनायो। जोसुआ
किमिचको क्रस क्लियर गर्ने क्रममा राफाइलले आफ्नै पोस्टमा गोल गरेका हुन्। दोस्रो हाफमा जर्मनी थप आक्रामक बन्यो। खेलको 51 मिनेटमा गोसेन्सको पासमा हार्बर्टेजले गोल गर्दै जर्मनीलाई 3-1 को अग्रता दिलाए। 60 मिनेटमा गोसेन्सले गोल गर्दै जर्मनीलाई 4-1 को अग्रता दिलाए। उनले किमिचको पासमा गोल गरेका हुन्। त्यसपछि खेलको 67 मिनेटमा पोर्चुगलका जोटाले 1 गोल फर्काए पनि जर्मनी 4-2 ले विजय भयो। उनले रोनाल्डोको पासमा गोल गरेका हुन्। समूह F को जर्मनीको यो पहिलो जित हो। दोस्रो स्थानमा रहेको जर्मनीले 2 खेलमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा जर्मनी फ्रान्ससँग 1-0 ले पराजित भएको थियो। पोर्चुगलको यो पहिलो हार हो। पहिलो खेलमा पोर्चुगलले हंगेरीलाई 3-0 ले हराएको थियो। समूहको तेस्रो स्थानको पोर्चुगलले 2 खेलमा 3 अङ्क जोडेको छ। यस समूहमा 4 अङ्क जोडेको फ्रान्स शीर्ष स्थानमा रहेको छ। 1 अङ्क जोडेको हंगेरी पुछारमा रहेको छ। यस्तै युरोकप फुटबलमा स्पेन बराबरीमा रोकिएको छ। गैराती भएको समूह चरणको दोस्रो खेलमा स्पेनले पोल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको हो। सेभियामा सुरुवाती अग्रता जोगाउन र पेनाल्टीमा गोल गर्न नसक्दा स्पेनले अङ्क बाँड्नु परेको हो। खेलको 25औं मिनेटमा अल्भारो मोराटाले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। उनले जेरार्ड मोरेनोको पासलाई सदुपयोग गरे। तर खेलको 54औं मिनेटमा कप्तान रोबर्टो लेभान्डोस्कीले गोल गर्दै पोल्यान्डलाई 1-1 गोलको बराबरीमा फर्काए। उनले कामिलको पासमा हेडर मार्फत उत्कृष्ट गोल गरेका हुन्। खेलको 58 मिनेटमा स्पेनले पेनाल्टीमा गोल गर्ने अवसर पायो तर जेरार्ड मोरेनोले गोल गर्न सकेनन्। उनको प्रहार पोस्टमा लाग्दै बाहिरिएको थियो। यससँगै समूह E को स्पेनले लगातार दोस्रो खेलमा बराबरी खेलेको छ। समूहको तेस्रो स्थानमा रहेको स्पेनले 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा स्पेनले स्विडेनसँग गोलरहित बराबरी खेलेको थियो। पोल्यान्डले भने यो पहिलो अङ्क जोडेको छ। पोल्यान्ड 2 खेलमा 1 अङ्क जोडेर पुछारमा रहेको छ। पहिलो खेलमा पोल्यान्ड स्लोभाकियासँग 2-1 ले पराजित भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। मेलम्चीको बाढीले सिन्धुपाल्चोकको विभिन्न स्थान अस्तव्यस्त। 100औं नागरिक घरबार विहीन, खेतीपाती नष्ट। सरकारले राहतको व्यवस्था गर्न नसकेको गुनासो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पुनः पार्टी नेतृत्वमा दावी घोषणा। अन्य 1 दर्जन बढी नेताहरू पनि सभापतिको प्रत्याशी। इरानका नवनिर्वाचित राष्ट्रपति इब्राहिम राइसीबारे इजरायलको गम्भीर चासो। राइसी अतिवादी भएको, पुनः आणविक कार्यक्रम बढाउने आशंका। ब्राजिलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख नाघ्यो। स्वास्थ्य मापदण्डको पालना र खोपका विषयमा राष्ट्रपति बोल्सोनारो अझै उदासीन। र युरोकप फुटबलमा जर्मनीद्वारा साबिक विजेता पोर्चुगल 4-2 गोल अन्तरले पराजित। अर्को खेलमा स्पेन र पोल्यान्ड बीच 1-1 गोलको बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।